बुकिङ लाइनको कुरा गर्दाखेरि मैले मेरो सुरुवात दुबईबाट गरेको र नेपाल आएपछि नेपालको पहिलो फाइभ स्टार होटल अन्नपूर्णबाट सुरु गरेँ। म अहिले फेयरफिल्ड बाई मेरियटमा छु। यो कुकिङ क्षेत्रमा म लागेको विगत 2002 सुरु गरेँ क्यारियर। प्रोफेसनल क्यारियर चाहिँ 2002 दुबईको राफल्स होटलबाट सुरु गरेँ हो। त्यस पछाडि म नेपाल आएको 2016 नेपाल आएर मैले पहिलो नेपाली क्यारियर एज अ सेफ जोइन गरेको होटल अन्नपूर्णमा। त्यहाँ 3 काम गरेँ। 3 काम गर्दाखेरि त्यहाँ मैले धेरै राम्रो एक्सपिरियन्सहरू लिन पाएँ। त्यसपछि म याकानेती गएँ। याकानेतीमा फेरि रिजोइन गरेँ। त्यहाँ चाहिँ बस 6 जति काम गर्ने मौका पाएँ। त्यस पछाडि मैले आफ्नो अपर्च्युनिटीको ग्रोथ देखेर मैले फेयरफिल्ड बाई मेरियटमा जोइन गरेँ। यो कुकिङ लाइनमा म आएको चाहिँ एक त इन्ट्रेस्ट, सानै 8 उमेरदेखि, सायद मेरो आमा भन्नुहुन्छ मैले 8 उमेरदेखि पकाउन थालेँ अरे। जब म खाजाहरू आफै बनाउँथेँ स्कुलबाट आएर, त्यो बनाउँदाखेरि उहाँहरूलाई अब कसले बनाएको भन्दा बुवाले सोद्धाखेरि एकदम मिठो थियो भनेर आमाले स्याबासी पाउने र अनि म चाहिँ आफै फुर्के हुँदै मैले बनाएको भनेर भन्ने गर्थेँ अरे। त्यति त मलाई याद छैन, तर मलाई थाहा छ मैले त्यति बेला ढकनी फ्राइड राइसहरू त्यति बेलादेखि नै बनाउँथेँ। अनि यसैलाई बुवाले चाहिँ अलिकति ल तँले किन यसलाई चाहिँ प्रोफेसनल क्यारियर बनाउँदैनस् भन्दाखेरि म सोचेँ ओके ठिक छ। अनि त्यसपछि म कुकिङ क्लासहरू खोज्दै थिएँ। त्यही क्रममा मैले फेरि अन्नपूर्णबाटै नै, मेरो बुवा चाहिँ अन्नपूर्णमा कार्यरत हुनुहुन्थ्यो त्यति बेला, उहाँले चाहिँ विभिन्न सेफहरूसँग कुरा गर्नुभएछ। उहाँहरूले एकजनाले चाहिँ हुन्छ न त पठाइदिए, मेरो ट्रेनिङ स्कुलमा पठाइदिए, म ट्रेनिङ गराइदिन्छु भनेर चाहिँ लगाउनु भएको हो। पकाउने क्रममा म नेपालमा जहीँ पनि घुम्थेँ नि, घुम्दाखेरि नेपाली कुजिनहरूलाई अलिक बढी मैले फोकस गर्थेँ। र दुबईमा रहँदाखेरि पनि मैले आफ्नो सिग्नेचर डिसहरूमा नेपालीपन झल्किने नै डिसहरू राख्ने गर्थेँ मेरो सिग्नेचर डिसहरूमा। जुनै पनि प्रपर्टीमा काम गर्दाखेरि मेरो एउटा सिग्नेचर डिस चाहिँ मेनुमा हुन्थ्यो। अहिले चाहिँ ड्रास्टिक चेन्ज आएको छ नेपालीमा। नेपालीहरूको होटल जाने, होटलमा नयाँ नयाँ चिजहरू खाने, त्यो चाहिँ चेन्जहरू आएको छ। त्यसकोले चाहिँ मलाई एकदम खुसी पारेको छ, जो म चाहिँ ट्राई गर्न सक्छु उहाँहरूको माझ बसेर। अहिलेसम्म पनि नेपालमा खानकी चेन्ज ल्याउन खोज्छन् मान्छेले, तर मन पराउँदैन। जो अब हुन त हामी एउटा नेपाली हौँ, हामीलाई पनि खानकी चेन्ज गर्न मन लाग्छ, तर डराउँछौँ हामी। डराउने भन्दा पनि अहिले चाहिँ मैले सुरुवाती फेजमा जब नेपाल आएँ त्यति बेला हामी एउटा हाँसो लाग्दो कुरो छ, हामी रेस्टुरेन्टमा जान्छौँ, इन्टायर मेनु हेर्छौँ, सबै मेनु हेर्छौँ, सब पल्टाउँछौँ, लास्टमा आएर मोमो छ र चाउमिन छ भनेर सोध्ने हाम्रो बानी अहिलेसम्म गएको छैन। त्योबाटदेखि उब्रेर अलिकति केही नयाँ चिज देखियो भने त्यसलाई ट्राई गर्ने अथवा चाहिँ सोध्ने त्यसको बारे, अथवा यदि सर्भरले यदि तपाईँलाई चाहिँ एक्सप्लेन गर्न सकेन भने भित्र बनाउने सेफलाई बोलाउने, उहाँले तपाईँलाई एक्सप्लेन गरिदिनुहुन्छ कस्तो खालको रहेछ। त्यसपछि तपाईँहरूलाई बेसिक आइडिया त हुन्छ नि, यतिको यस्तो यस्तो यो टेस्टको हुन्छ भनेर खाना हो, त्यो गर्न नडराउँ भन्छु म चाहिँ। यो कुकिङको सिलसिलामा मैले याकानेतीमा चाहिँ तपाईँको बङ्गलादेश फुड फेस्टिभल गर्ने मौका पाएको थिएँ। त्यसबाट चाहिँ बङ्गलादेशबाट एउटा उमा मुस्तफा भन्ने सेफ आउनुभएको थियो। उहाँसँग ह्यान्ड काम गर्दाखेरि मैले चाहिँ उहाँले चाहिँ जुन मेरो यहाँको प्लानिङहरू हेर्दाखेरि सी थिङ्क द्याट आई डिजर्भ वान अपर्च्युनिटी। त्यसपछि उहाँको मीडियासँग भेट गराउनु भयो। मीडियाहरूले पनि धेरै इन्ट्रेस्टेड भएर मलाई चाहिँ एउटा इन्भिटेसन पठायो र त्यहाँको एउटा एकदम जनमानसमा पपुलर जुन एउटा सुपर सेफ 2019 आयोजना गरिरहेछन्, त्यसको चाहिँ टप 6 चाहिँ एउटा गेस्ट जज बन्ने मौका पाएँ। यसै सिलसिलामा मेरो बङ्गलादेशको टुर पनि एकदम राम्रो भयो र त्यहाँको अलिअलि खानाहरू पनि सिक्ने मौका पाएँ। त्यहाँको टुर चाहिँ छोटो थियो, 4 थियो र 2 सुटिङमै रहियो। अनि तेस्रो र चौथो दिन त्यहाँको एउटा होटल फोर पोइन्ट सेराटोनमा एउटा सेफसँग इन्टरेक्ट गर्दाखेरि आई टिच यु बङ्गलादेशी, यु टिच मी नेपाली भन्ने कुरा आएर अलिकति नेपाली खानाहरू पनि मैले सिकाएर आएँ। त्यहाँ मैले आफ्नो हाम्रो गुन्द्रुक कसरी बनाउँछ भनेर सिकाएँ, फर्मेन्टेड जुन ऊ छ त्यो कसरी हाल्ने भनेर सिकाएँ, र मुलाको अचार बनाउन सिकाएँ, अनि आलुको अचार बनाउन सिकाएँ, जुन चाहिँ इन्ग्रिडियन्ट त्यहाँ भेटाएको थिएँ। र उनीहरूले चाहिँ मोमो चाहिँ बेसी रुचाएँ, मोमो बनाउन सिकाएँ। मोमोको उनीहरूलाई बेसिक आइडिया त रहेछ, तर
हाउ इट्स सपोज टु बी सर्भ भन्दाखेरि त्यो गोलबेडाको अचार बनाउन आउँदो रहेछ त्यो सिकाएँ, अनि उहाँ उनीहरूसँग चाहिँ माछाको धेरै आइटम सिकेर आएको छु मैले, त्यो मैले युज गर्ने त मौका पाएको छैन। तर कहिलेकाहीँ म बुफेमा, हाम्रो यो फेयरफिल्डमा 999 बुफे चलिरहेछ प्लस प्लसको, त्यसमा मैले युटिलाइज गर्छु कहिलेकाहीँ। फेयरफिल्डमा चाहिँ म आएपछि मैले फेरि रिभाइभ गरेको, हाम्रो एउटा फ्राइडे र स्याटरडे अफर चलिरहेछ जुन चाहिँ 1750 नेटमा बियर, मोमो, कबाब अनलिमिटेड विथ लाइभ म्युजिक। यसमा मैले सबैलाई निमन्त्रणा गरेँ र यो चाहिँ हरेक हाम्रो फ्राइडे स्याटरडे इभिनिङ 7 o'clockबाट सुरु हुन्छ टिल 10। यसमा चाहिँ तपाईँहरूले मेरो विचारमा द्याट द बेस्ट डिल अफ काठमाडौँ भ्याली। दसैँको लागि हामीले मैले चाहिँ हाम्रो यो अकुपेन्सी नर्मली हाम्रो चाहिँ फरेनर हुने भएर आधा बुफे हामी नेपाली टिपिकल नेपाली राख्छु र आधा बुफे म फरेनर राख्छु, फरेन फुड राख्छु। यो टाइममा हाम्रो चाहिँ लन्च एन्ड डिनर दुइटै हुन्छ। यहाँ चाहिँ लन्चमा हामीले नेपाली खाना प्लस फरेन खाना र डिनरमा नेपाली अनि फरेन खाने। तर भेराइटी बिहान खानु हो भने बेलुका अर्कै हुन्छ, बेलुका खानु पनि बिहान अर्कै हुन्छ, त्यो हिसाबले हामी चाहिँ प्लान गर्दैछौँ। यो दसैँमा हाम्रो फेयरफिल्डमा हामी नेपाली र वेस्टर्न बुफे राख्दैछौँ र जुन चाहिँ लन्च र डिनर दुइटैमा हुन्छ। हाम्रो होटल रहेको छ हाम्रो ठमेलमा छ, छाया सेन्टरको पछाडि। यसपालिको दसैँ फेयरफिल्ड म्यारियटमा मनाउन आउनुहोस्, जसमा हामीले चाहिँ दसैँको बुफे, डिनर, लन्च दुइटै पस्केका छौँ हजुरको सामने। र आउनुहोस्, हामीलाई पनि मौका दिनुहोस् तपाईँहरूलाई सेवा गर्ने। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com।